बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभु श्रेष्ठ। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचार। काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर साक्यलाई नै कोरोना संक्रमण, 4 वर्षीय बालिका सहित थप 7 जनाको मृत्यु। कोरोना संक्रमितको संख्या बढ्दै गएसँगै देशभर रगतको अभाव, सरकारको अनुरोधमा विभिन्न सङ्घ संस्थाद्वारा रक्तदान अभियान। नेपाली काङ्ग्रेसमा नयाँ नेतृत्वका लागि हानाथाप, सभापतिमा संस्थापन पक्षबाट उपसभापति विमलेन्द्र निधिको पनि दावेदारी। भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको निधन, भारतमा कोरोना संक्रमितको संख्या बढ्दो। र पाकिस्तानका टी20 टिमका कप्तान बाबर आजमले बनाए 1500 रनको कीर्तिमान। अब पूरा समाचार। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यलाई कोरोना संक्रमण पुष्टि भएको छ। 2 दिनअघि स्वाब दिनुभएका साक्यको आज संक्रमण पुष्टि भएको हो। साक्यको सचिवालयका अनुसार उहाँकी पत्नीलाई सन्चो नभएपछि साक्य दम्पतिले स्वाब दिनुभएको थियो, तर उहाँकी पत्नीको भने कोरोना परीक्षण रिपोर्ट नेगेटिभ आएको छ। साक्यलाई कोरोना संक्रमणको कुनै पनि लक्षण भने देखिएको छैन। उहाँ होम आइसोलेसनमा बस्नु भएको छ। नेपालमा कोरोना भाइरसबाट 4 वर्षीय बालिका सहित थप 7 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बालिका सहित 3 महिला र 4 पुरुष गरी 7 जनाको मृत्यु भएको हो। महोत्तरीमा 4 वर्षीय बालिकाको कोरोनाबाट मृत्यु भएको छ। यस्तै गोर्खामा 65 वर्षीय र रूपन्देहीमा 68 वर्षीय महिलाको कोरोनाबाट मृत्यु भएको हो। झापा 86 वर्षीय, रौतहटमा 40 वर्षीय, चितवनमा 78 र भक्तपुरमा 77 वर्षीय पुरुषको मृत्यु भएको हो। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 228 पुगेको छ। 7 जना व्यक्तिको निधन भएको छ। आजसम्म निधन हुनेको संख्या 228 पुगेको छ। आज 879 जनाको कोरोना संक्रमण पुष्टि भएको छ। 11,129 वटा PCR परीक्षणमा महिला 303 र पुरुष 596 जनामा संक्रमण देखिएको हो। आज काठमाडौँमा मात्रै 190, ललितपुरमा 67 र भक्तपुरमा 41 जनामा संक्रमण देखिएको छ। यो सँगै संक्रमितको संख्या 39,460 पुगेको छ। 3 र पुरुष 596 गरी जम्मा 879 जना संक्रमित हुनुभएको छ र हालसम्म संक्रमण हुनेको जम्मा संख्या 39,460 रहेको छ। आजसम्म कोरोना निको भएर घर फर्किनेको संख्या 21,410 पुगेको छ। 17,822 जना उपचाररत रहेका छन्। सरकारले कोरोनाको PCR परीक्षणको मूल्य समायोजन गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार समायोजन भएको मूल्य अनुसार अब बढीमा 4,000मा PCR परीक्षण गर्न सकिनेछ। यसअघि 5,500मा PCR परीक्षण हुँदै आएको थियो। स्वाब सङ्कलन गरी सोही ल्याबमा परीक्षण गर्दा बढीमा 4,000 रुपैयाँ खर्च लाग्नेछ, तर स्वाब सङ्कलन गरी ल्याबले परीक्षणका लागि अर्को ठाउँमा पठाउँदा 4,400 रुपैयाँ खर्च लाग्नेछ, जसमध्ये 4,000 परीक्षण गर्ने ल्याबलाई दिनुपर्नेछ भने 400 स्वाब सङ्कलन गर्ने ल्याबको खर्च लाग्नेछ। कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गएसँगै देशभर रगतको अभाव हुन थालेको छ। जनस्वास्थ्यको मापदण्ड पालना गरेर रक्तदान गराउन सम्बन्धित पक्षसँग सरकार एवं विभिन्न सङ्घ संस्थाले अनुरोध गरेका छन्। रगतको अभाव बढेसँगै सरकारको अनुरोधमा यति बेला विभिन्न सङ्घ संस्थाको समन्वयमा ठाउँ ठाउँमा रक्तदान अभियान सुरु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुरोधपछि काठमाडौँको विभिन्न स्थानमा जनस्वास्थ्यको मापदण्ड पालना गरी नेपाल रेड क्रस सोसाइटी र अन्य संस्थाहरूले रक्तदान कार्यक्रम चलाइरहेका हुन्। त्रिवेणी युवा क्लबले हालै आयोजना गरेको रक्तदानमा करिब 90 जना, वैदेशिक रोजगार मञ्चले आयोजना गरेको रक्तदानमा 60 जना दाताले रक्तदान गरेका छन्। लायन्स क्लब अफ ब्लड सर्कल काठमाडौँले पनि बसन्तपुरमा रक्तदान कार्यक्रमको आयोजना गर्यो। ब्लड सर्कलले
घर घरमै पुगेर दाता मार्फत रगत सङ्कलन अभियान चलाएको जनाएको छ। ठाउँ ठाउँमा आएर हामी 5 जना होस् 10 जना होस् हरेक ठाउँ ठाउँमा आएर हामी रगत कलेक्सन गरेर अहिलेको कोभिड-19 को टाइममा रगत नभएको अवस्था र अहिले तपाईँको चाहिँ जुन ब्लड डोनेसन क्याम्प ठाउँ ठाउँमा नचलेको अवस्थामा र रगतको अभावले चाहिँ कुनै पनि मानिस अकाल मृत्यु हुनबाट वञ्चित होस् भनेर हामीले यो प्रोग्राम चाहिँ मुभमेन्ट हामीले अभियान चलाइरहेको छ। रगत अभावलाई मध्यनजर गर्दै ब्लड डोनर्स एसोसिएसन काठमाडौँले पनि स्वास्थ्य सुरक्षा मापदण्डको पालना गरी रक्तदान अभियान चलाइरहेको छ। 60,000 पिन ब्लड कलेक्सन गर्न चाहिँ हामी सफल भएका छौँ। 100वटा क्याम्प गर्न पनि सफल भएका छौँ। त्यो 60,000 पिन ब्लड कलेक्सन भइसकेपछि हामी चाहिँ 21,000 पिन ब्लड बन्छ। त्यसबाट हामी मल्टिपल पोलमा यसले गर्दाखेरि चाहिँ 21,000 चाहिँ जुन बिरामीले चाहिँ यो रगतको चाहिँ सुविधा चाहिँ दिन सकिन्छ सर। स्वास्थ्य विज्ञका अनुसार एउटा स्वास्थ्य मानिसले हरेक 3-3 महिनामा रगत दान गर्न सक्नेछन्। एकातिर रक्तदान जीवनदान भन्ने मान्यता त छँदैछ, अर्कातिर रक्तदानका कारण कयौँ मानिसको जीवन बचाउन सकिने भएकाले स्वास्थ्यमा समस्या नभएकाले जहिले पनि रगतदान गर्न सक्ने चिकित्सकहरूको भनाइ छ। आम मानिस कोरोना भाइरस महामारीसँग जुधिरहेको समयमा स्वास्थ्य मानिसको रगतबाट सुत्केरी, क्यान्सर र मृगौला लगायतका जटिल बिरामीको ज्यान बचाउन सकिन्छ। त्यसैले रगत अभाव हुन नदिन र अरूको ज्यान बचाउन सहयोग गर्न योग्य व्यक्तिहरू रक्तदानमा सहभागी हुनका लागि रगत सङ्कलन अभियानमा जुटिरहेकाहरूको अपिल छ। क्यामेरामा साजन थापाका साथ अभिषेक सापकोटा, काठमाडौँ। निजामती कर्मचारी सिभिल अस्पतालका स्वास्थ्य कर्मी र कर्मचारीहरूले आफ्ना माग पूरा नभए थप सशक्त आन्दोलन गर्ने चेतावनी दिएका छन्। माग पूरा नभएसम्म सशक्त आन्दोलनको विकल्प नरहेको कर्मचारीहरूको भनाइ छ। निजामती कर्मचारी सिभिल अस्पतालमा कार्यरत कर्मचारीहरूको सङ्गठन निजामती कर्मचारी अस्पताल कर्मचारी सङ्घले स्वास्थ्य कर्मी एवं कर्मचारीले राखेका माग पूरा नभए धरनाका साथै अनसनमा बस्ने चेतावनी दिएका छन्। स्वास्थ्य कर्मी तथा कर्मचारीको तलब, सेवा सुविधा, बढुवा, विनियमावली संशोधन लगायतका विषय उठान गर्दै कर्मचारीहरूले आफूहरूले राखेका माग पूरा नभई आन्दोलनका थप कार्यक्रम घोषणा गर्ने बताएका हुन्। अस्पतालका स्वास्थ्य कर्मी कर्मचारीहरूले 15 दिनदेखि अस्पताल अगाडि कालो ब्यानर झुन्ड्याएर आफ्ना मागसहित शान्तिपूर्ण आन्दोलन गरिरहेका छन्। आइतबारदेखि विरोध स्वरूप हातमा कालो पट्टी बाँधेर काम थालेका कर्मचारीले माग पूरा नभएसम्म सशक्त आन्दोलनको विकल्प नरहेको बताएका हुन्। हामी स्वास्थ्य कर्मी भएको हुनाले हामी स्वास्थ्य अहोरात्र खट्छौँ र यो आन्दोलन भइरहँदा पनि हाम्रो पहिलो प्राथमिकता भनेको बिरामी नै हो र हामी पहिला बिरामी हेर्छौँ, त्यसपछि हाम्रो माग राख्छौँ र अब व्यवस्थापनले यसै गरी सुन्दै गएन भने आगामी दिनहरूमा अलिकति यो कोभिडलाई अप्ठ्यारो नपर्ने गरी अब चाहिँ धरना तथा चाहिँ यो अनसनका कार्यक्रमहरू हामी लिएर आउँछौँ। अस्पतालकी नर्सिङ इन्चार्ज माया अधिकारीले अस्पताल व्यवस्थापनले स्वास्थ्य कर्मीको सुझाव नमान्नाले समस्या बढेको बताउनुभयो। वर्षौंदेखि विनियमावली नल्याइएका कारण स्वास्थ्य कर्मीलाई काम गर्न पनि समस्या रहेको उहाँले बताउनुभयो। हाम्रो माग चाहिँ हाम्रो वर्षौंदेखिको हाम्रो विनियमावली के हो त, हामीलाई के चाहिँ आधारमा हामीले काम गर्ने, हाम्रो रुल एन्ड रेगुलेसन के हो त्यो पहिले क्लियर देखाइँदैन। यो चाहिँ एउटा ठ्याक्कै राणा शासन भनेर हामी सुनेको जस्तै भइरहेछ, किनकि के चाहिँ हाम्रो हस्पिटलको गाइडलाइन हो, केमा हामीले काम गर्नुपर्छ त्यो चाहिँ क्लियर छैन। निजामती कर्मचारी अस्पताल कर्मचारी सङ्घले विभिन्न माग राख्दै आन्दोलन सुरु गरेपछि नेपाल रेडियोलोजिकल सोसाइटीले उनीहरूका मागप्रति ऐक्यबद्धता जनाएको छ। तपाईहरूको आन्दोलनमा हाम्रो नेपाल रेडियोलोजिकल सोसाइटी पूर्ण रूपेण तपाईहरूको साथमा छ र आफ्नो प्रतिबद्धता जहाँ खोज्नुहुन्छ हामी तपाईहरूलाई देशभरिमा साथ दिनलाई तयार छौँ। र यो मात्र सिभिल हस्पिटलको होइन, स्वास्थ्य कर्मीको मार्का भनेको देशभरिको लागि मार्का बुझेर हामी यहाँ आएका छौँ, एउटा देशकै प्रतिनिधित्व गर्ने नेपाल रेडियोलोजिकल सोसाइटीले। स्वास्थ्य कर्मीहरूले बिरामीको उपचारमा कुनै असुविधा हुने गरी आन्दोलनका कार्यक्रम नगरिएको स्पष्ट पारेका छन्। सरकारले अन्तर्जिल्ला र लामो दूरीका यातायातका साधनहरू असोज 1 गतेबाट मात्रै सञ्चालन गर्ने निर्णय गरेको छ। यस्तै प्रदेश र स्थानीय तहलाई कोरोना संक्रमण जोखिमको विश्लेषण गरी आइसोलेसन बेड निर्माणको जिम्मा दिइएको छ। यसअघि भदौ 16 गतेबाट सञ्चालन गर्ने निर्णय भए पनि कोरोना संक्रमणको दर बढ्दै गएपछि सरकारले असोज 1 गतेबाट मात्रै सञ्चालन गर्ने निर्णय गरेको हो। नियमित तथा व्यावसायिक आन्तरिक उडानहरू समेत सोही समयसम्मका लागि सञ्चालन नगर्ने निर्णय भएको सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले बताउनुभयो।
कोरोनाको संक्रमण जोखिम कायमै रहेको देखेको हुनाले सरकारले त्यस्तो किसिमको सेवा चाहिँ अहिले नै सञ्चालन गर्न यो भदौ 16 गतेदेखि नै सञ्चालन गर्न जोखिम मुक्त नरहेको हुनाले त्यसलाई असोज 1 गतेसम्मको लागि सारिएको हो। मन्त्री परिषद बैठकले प्रदेश र स्थानीय तहलाई संक्रमण जोखिमको विश्लेषण गरी आइसोलेसन बेड निर्माणको जिम्मा दिएको छ। उपत्यकाको हकमा भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई आइसोलेसन बेड निर्माणको जिम्मेवारी दिइएको छ। सरकारी अस्पताल तथा आवश्यकता अनुसार निजी सामुदायिक शिक्षण अस्पताल र स्वास्थ्य प्रतिष्ठानलाई प्रयोगमा ल्याएर आइसोलेसन व्यवस्थापन स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने निर्णय मन्त्री परिषदले गरेको हो। काठमाडौँ उपत्यकाको हकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यकामा रहेका सरकारी अस्पताल, आवश्यकता अनुसार अन्य निजी सामुदायिक एवं शिक्षण अस्पताल र स्वास्थ्य प्रतिष्ठानहरूलाई समेत प्रयोगमा ल्याई आवश्यक सङ्ख्यामा आइसोलेसन बेडको प्रबन्ध गर्ने। सरकारले कोरोना भाइरसका कारण विदेशमा अलपत्र परेका नागरिकहरूलाई प्रतिदिन 800 का दरले उद्धार गर्ने भएको छ। यसैगरी मन्त्री परिषदले मेडिकल काउन्सिललाई चिकित्सक दर्ता प्रमाणपत्र परीक्षा सञ्चालन गर्न दिने निर्णय पनि गरेको छ। स्वास्थ्य सुरक्षा मापदण्ड पूरा गर्ने गरी प्रत्येक विद्यार्थीको चारैतर्फ 2-2 मिटरको दूरी राख्ने, एउटा परीक्षा हलमा 25 जना भन्दा बढी नरहने गरी परीक्षा सञ्चालन गर्न पाउने व्यवस्था गरिएको उहाँले बताउनुभयो। जनस्वास्थ्य तथा सुरक्षाका मापदण्ड पालना गर्ने गरी प्रत्येक परीक्षार्थीको चारैतर्फ कम्तीमा 2-2 मिटरको दूरी कायम गरी एउटा परीक्षा हलभित्र बढीमा 25 जना परीक्षार्थी रहने व्यवस्था मिलाई नेपाल मेडिकल काउन्सिलले चिकित्सक दर्ता प्रमाणपत्र परीक्षा सञ्चालन गर्ने। मन्त्री परिषदले शहरी विकास मन्त्रालयले निर्माण गर्न लागेको 2000 बेड क्षमताको क्वारेन्टिन निर्माणका लागि आवश्यक सामग्री खरिद गर्न सार्वजनिक खरिद नियमावली अनुसार खरिद स्वीकृति दिइएको उहाँले जानकारी दिनुभयो। आसन्न नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा वर्तमान उपसभापति विमलेन्द्र निधि संस्थापन पक्षका तर्फबाट सभापतिको उम्मेद्वार बन्नका लागि तयार देखिनु भएको छ। निधि आफ्नो निर्णयबाट पछि नहटे कङ्ग्रेसको अहिलेको शक्ति संरचनामै उथलपुथल आउने आकलन गर्न थालिएको छ। आसन्न नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन लक्षित गरेर काङ्ग्रेसमा मुख्य गरी 3 समूह सक्रिय छन्। व्यवस्था परिवर्तन आसन्न नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन लक्षित गरेर काङ्ग्रेसमा मुख्य गरी 3 समूह सक्रिय छन्। व्यवस्था परिवर्तनको आन्दोलन र निर्वाचनका समयमा स्थापना कालदेखि वर्तमानसम्म मधेसी समुदायको परिवारबाट काङ्ग्रेसलाई साथ दिने निधि परिवारबाट काङ्ग्रेसको नेतृत्व सम्हाल्ने इच्छा प्रकट गरेको देखिन्छ। बीपीका सहयात्री महेन्द्र नारायण निधिका पुत्र विमलेन्द्र निधि काङ्ग्रेसको मूल नेतृत्वमा आउने प्रयासमा हुनुहुन्छ। काङ्ग्रेसको राजनीतिमा मधेसी मूलबाट सभापति पदमा कुनै व्यक्ति पुगेका छैनन्। निधि संस्थापन समूह सभापति शेरबहादुर देउबा गुटमा हुनुहुन्छ। संस्थापनबाट सभापतिमा पुनः दोहोरिने चाहना देउबाको छ। तर निधिको उम्मेद्वारीले सबैभन्दा ठूलो धक्का चाहिँ सभापति देउबालाई नै हुने अनुमान गरिएको छ। निधि पनि अघि सरेपछि समीकरणमा फेरबदल हुन सक्ने काङ्ग्रेस नेताहरूकै विश्लेषण छ। संस्थापन समूहबाट निधिले विद्रोह गरे भने त्यसले पार्टीमा नै असर पर्ने बुझाइ छ। र विमलेन्द्रजीले चाहिँ सभापतिमा दाबी गर्ने कारण चाहिँ के देखियो भने हार्नु नै छ भने किन उपसभापति लडेर हार्ने, किन महामन्त्री लडेर हार्ने, किन सहमहामन्त्री लडेर हार्ने, सभापति नै लडेर हार्ने भन्ने इच्छाबाट त्यो उद्देश्यबाट प्रेरित भएको देखिन्छ। विद्यार्थी राजनीतिबाट 2036 सालमा नै नेभिसङ्घको सभापति बन्नुभएका निधि पछिल्लो समयमा महाधिवेशनबाट भन्दा पनि मनोनित भएर माथिल्लो पदमा पुगेका कारण पनि उहाँको सही परीक्षा हालसम्म हुन नसकेको राजनीतिक विश्लेषकको बुझाइ छ। पनि उहाँले काङ्ग्रेसमा चाहिँ पिकअप हुँदै आउनुभयो, आफै चाहिँ उहाँ चाहिँ परीक्षा दिइसक्नु भएको छैन। योभन्दा अगाडि पनि अलिकता उहाँलाई साम्प्रदायिक भन्ने आरोप पनि छ, काङ्ग्रेसभित्रै पनि अलि सङ्कीर्ण भन्ने पनि छ। त्यस कारणले त्यो नेसन वाइड रूपमा चाहिँ काङ्ग्रेसका कार्यकर्ताहरूले स्वीकार गर्ने अवस्था विमलेन्द्रजीको हकमा चाहिँ बनिसकेका छैन। गुटकै फेर समातेर अहिलेको अवस्थासम्म पुग्नु निधिको दुर्बल पक्षका रूपमा चित्रण गरिन्छ।
मधेसमा उहाँकै कारण काङ्ग्रेसमा गुटबन्दी मौलाएको आरोप पनि लाग्ने गरेको छ। आसन्न निर्वाचनमा भिड्दा समेत उहाँले गुटकै सहायता लिनुपर्ने अवस्था निर्माण नहोला भन्न सकिन्न। कमला हमाल, काठमाडौँ। नेपाली कङ्ग्रेसमा महाधिवेशन नजिकिएसँगै संस्थापन र इतर पक्षबीच विवाद चर्किँदै गएको छ। सभापति शेरबहादुर देउवा विरुद्ध सङ्घर्षका कार्य थाल्नेदेखि मनोनित केन्द्रीय सदस्यलाई राजीनामा दिन लगाउने वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको तयारी छ। नेपाली काङ्ग्रेसमा महाधिवेशन नजिकिएसँगै संस्थापन पक्षबाट विधि विधान र पद्धति विपरीत चालिएका कदम विरुद्ध धरना र अनसनमा उत्रने वरिष्ठ नेता रामचन्द्र पौडेल समूहको तयारी भइरहेको पौडेल समूहका केन्द्रीय सदस्य गुरुराज घिमिरेले बताउनु भएको छ। त्यसका लागि गत बिहिबार भएको पौडेल पक्षको भर्चुअल बैठकले पार्टी सभापति देउबाले महाधिवेशनलाई केन्द्रित गरेर गरेका विधान र प्रक्रिया विपरीतका निर्णय केलाउन 3 सदस्यीय समिति बनाएको थियो। केन्द्रीय सदस्यहरू गुरुराज घिमिरे, बद्री पाण्डे र जीवन परियार सम्मिलित समिति बनेको हो। समितिले पार्टीभित्रका गलत निर्णय र त्यस विरुद्धको प्रतिवादका कार्यक्रम समेत सुझाएर तयार पारेको प्रतिवेदन शनिबार आफ्नो समूहका सबै नेतालाई वितरण गरिसकेको जनाएको छ। प्रतिवेदनमा सभापति देउबालाई विधि विधान र पद्धतिमा बाँध्नका लागि आमरण अनसन लगायतका सम्भावित विरोधका कार्यक्रम बनाइएको छ। त्यस्तै प्रतिवेदनले धरना, अनसन र सभापति देउबाद्वारा मनोनित केन्द्रीय सदस्यको राजीनामासम्मको कार्यक्रम अगाडि सारिएको छ। समितिका सदस्य गुरुराज घिमिरेका अनुसार आमरण अनसन गर्नुअघि 6 चरणका कार्यक्रम गर्नुपर्ने सुझाव दिइएको छ। उक्त सुझावलाई अन्तिम रूप दिन यही हप्ता फेरि पौडेल पक्षको भर्चुअल बैठक गर्ने उहाँको भनाइ छ। घिमिरेका अनुसार आगामी बैठकले सुरुमा सभापतिलाई गलत निर्णय सच्याउन 3 दिनको अल्टिमेटम दिने तयारी छ। उक्त अवधिमा विधान विपरीतका निर्णय नसच्याए केन्द्रीय पदाधिकारी, सदस्य, सांसद, जिल्ला सभापति र भातृ र शुभेच्छुक संस्थासँग अन्तर्क्रिया गर्ने र पत्रकार सम्मेलन गर्ने पौडेल समूहको कार्यक्रम छ। त्यसपछि जिल्ला तथा केन्द्रीय कार्यालयमा धरना दिने, रिले अनसन बस्ने र अन्तिममा आमरण अनसन बस्ने पौडेल पक्षको योजना छ। यस्तै देउबा विरुद्ध उक्त कदम चाल्नुभन्दा पहिले मनोनित केन्द्रीय सदस्यलाई राजीनामा दिन लगाउने पनि पौडेल पक्षको तयारी छ। पछिल्लो 12 दिनमा निषेध आज्ञा उल्लङ्घन गर्ने करिब 12,000 सवारी ट्राफिक प्रहरीको कारबाहीमा परेका छन्। भदौ 3 गतेबाट आजसम्म 11,773 सवारी कारबाहीमा परेको ट्राफिक प्रहरीले जनाएको हो। उपत्यकामा कोरोना संक्रमण बढ्दै गएपछि काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारी सहितको बैठकले निषेध आज्ञा जारी गर्ने निर्णय गरेको थियो। अत्यावश्यक सेवा क्षेत्र बाहेक निषेध आज्ञाको अवज्ञा गर्ने सवारीहरूलाई होल्डमा राखेर कारबाही गर्ने गरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख भीम प्रसाद ढकालले बताउनुभयो। सुरुका दिनभन्दा पछिल्लो समय नागरिक सचेतना बढेकाले अनावश्यक बाहिर निस्किनेहरूको संख्या कम भएको उहाँको भनाइ छ। अत्यावश्यक सेवा भन्ने बित्तिकै सुरक्षासँग सम्बन्धित कुरा, स्वास्थ्य, खाद्यान्न, खानेपानी, दुध, फलफुल, तरकारी, अब यो चाहिँ इन्धन, ग्यास लगायतका जुन विषयहरू छन् त्योसँग सम्बन्धित भेहिकलहरूलाई हामीले सहजीकरण गरेका छौँ र त्योभन्दा बाहेकलाई हामीले स्ट्रिक्टली रोकेका छौँ। कि यहाँलाई भन्नुपर्छ निषेधाज्ञा सुरु भएको 3 गतेदेखि आजसम्म हामीले 11,773वटा भेहिकलहरू कारबाही गरेका छौँ, होल्ड गरेर कारबाही गरेका छौँ। जोखिम बढेसँगै नागरिकहरूमा सचेतना बढेको छ भने ट्राफिक प्रहरीले पनि आफ्नो सक्रियता बढाएको छ। प्रशासनले स्वास्थ्य, सुरक्षा, सञ्चार माध्यम, खाद्यान्न, तरकारी, फलफुल, खानेपानी, दुग्ध, इन्धन, ग्यास लगायतका सवारीलाई निर्बाध रूपमा सञ्चालन हुन दिएको छ। काठमाडौँ उपत्यकामै सबैभन्दा बढी जाम हुने कोटेश्वर जडीबुटी सडक खण्ड 8 लेनमा विस्तार गर्ने काम सुरु भएको छ। सडक 8 लेनमा विस्तार भएपछि पिक आवरमा घण्टौँसम्म जाममा बस्नुपर्ने बाध्यताको अन्त्य हुनेछ।
कोटेश्वर जडीबुटी सडक खण्ड 8 लेनमा विस्तार गर्ने काम सुरु भएको छ। सडक 8 लेनमा विस्तार भएपछि पिकाहरूमा घण्टौँसम्म जाममा बस्नु पनि बाध्यताको अन्त्य हुनेछ। दक्षिणतिर 2 लेन र उत्तरतिर 2 लेन थप गर्दै सडक फराकिलो बनाउने काम सुरु भएको हो। 2 लेन पेप्सीकोला र 2 लेन ललितपुर जाने सवारी पासका लागि प्रयोग हुने र बीचका 4 लेन सिधै कोटेश्वर जडीबुटी हुँदै भक्तपुरतर्फ जाने गरी निर्माण गर्न लागिएको हो। सबैभन्दा बढी जाम हुने क्षेत्रमा विस्तारपछि यातायात सहज हुने भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार निमुवाङले बताउनुभयो। सडक विभाग अन्तर्गत काठमाडौँ डिभिजनबाट सडक विस्तारको काम सुरु भएको हो। विस्तार गरेर यातायातलाई सहज पहुँच गर्नको निम्ति हामीले विगतमा यो बाटो बाहिर सर्फेसमा अहिले 4 लेन छ। यो 4 लेनदेखि बाहेक अरू 2 लेन दक्षिणपट्टि 2टा बाटो र उता एयरपोर्टपट्टि उत्तरपट्टि 2टा बाटो यो टिनको एरिया देखिया छ। त्यहाँदेखि उता उहाँहरू सुरक्षालाई व्यवस्थापन गरेर हामी यो बाटो निर्माण चाहिँ सडक विभाग काठमाडौँ डिभिजनबाट थालेका छौँ। सार्वजनिक यातायातमा जीपीएस जडान र टिकेटिङ सिस्टम लागू गर्ने गरी नीति तर्जुमा भइरहेको उहाँले बताउनुभयो। सडक डिभिजन कार्यालय काठमाडौँका डिभिजन प्रमुख कुवेर नेपालीले 100% जाम कम गर्न नसकिए पनि करिब 40% जाम सडक निर्माणपछि हुने दावी गर्नुभयो। लेन विस्तारको माध्यमबाट यसले 100% समाधान त हुँदैन हैन, कहिले पनि हुँदैन ट्राफिकको कुरा, तर पनि एउटा स्टडीले 30 देखि 40% घटाउन सक्छ भन्ने देखाएको छ। र अझै पनि तपाईले यो अहिले जुन देख्नु भएको छ कोटेश्वर जडीबुटी चोकका आसपासमा निजी घरहरू धेरै यसलाई पनि अधिग्रहण गरेर र खोलाको किनारको बाटोसँग चाहिँ मनोहरा कोरिडोरको बाटोसँग यसलाई लिङ्क गरिसके पछाडि चाहिँ यसले पूर्ण रूप लिन्छ, यसले केही समाधान हुन्छ। सडक विस्तारको काम सुरु भइसकेको छ। परिस्थिति सहज भए कम्तीमा 6 महिनामा निर्माण सम्पन्न गर्ने गरी काम सुरु भएको हो। करिब 12 करोड लागतमा सडक विस्तार हुनेछ। यो साता नै टेन्डर खुल्ला गरिने डिभिजन कार्यालयले जनाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गत आर्थिक वर्ष 2076-77मा मन्त्रालयगत कार्यमा उल्लेख्य प्रगति हासिल गरेको दावी गरेको छ। मन्त्रालयले कोरोना महामारीका बीच पनि विकास निर्माणका कार्यहरूमा प्रगति गरेको जनाएको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सोमबार पत्रकार सम्मेलन मार्फत गत आर्थिक वर्ष 2076-77मा चुनौतीका बीच पनि उल्लेख्य प्रगति हासिल गरेको दावी गरेको छ। मन्त्रालयले स्थानीय पूर्वाधार विकासतर्फ 342वटा झोलुङ्गे पुल, 52वटा सडक पुल निर्माण र 250.12 किलोमिटर सडक कालोपत्रे गरेको जनाएको छ। निर्माणाधीन विभिन्न परियोजना मार्फत करिब 1,03,000 जनालाई रोजगारी दिएको मन्त्रालयको प्रगति विवरणमा उल्लेख छ। मन्त्रालयले मातहत अन्तर्गत रहेका प्रदेश र स्थानीय तहका काम कारबाहीमा हस्तक्षेप नगरेको स्पष्ट पार्दै समन्वयकारी भूमिका निर्वाह गरिरहेको जनाएको छ। संघले प्रदेश अथवा स्थानीय तहमाथि हस्तक्षेप गर्दैछ, काम कारबाहीमा हस्तक्षेप गर्दैछ। म संघीय सरकारको तर्फबाट र मन्त्रालयको तर्फबाट यहाँ मार्फत सबैलाई म सूचित गर्न के चाहन्छु भने हामी समन्वय गर्नु बाहेक हस्तक्षेपमा बिल्कुलै विश्वास गर्दैन। मन्त्रालयले गत आर्थिक वर्षमा सङ्घ, प्रदेश र स्थानीय तह गरी कुल 1,38,000 कर्मचारी समायोजन गरेको र सुशासनसँग सम्बन्धित 181 गुनासोहरू फरछोट गरेको जानकारी दिएको छ। 342वटा झोलुङ्गे पुलहरू चाहिँ गएको वर्ष निर्माण सम्पन्न भएका छन्। 52वटा मोटेबल पुलहरू चाहिँ सम्पन्न भएका छन्। 250 किलोमिटर सडक कालोपत्रे भएको छ। 150 किलोमिटर सडक ग्राभल भएको छ। 557 किलोमिटर सडकको चाहिँ आवधिक मर्मत सम्भार सम्पन्न भएको छ। 1716 किलोमिटर सडकको नियमित मर्मत सम्भार सम्पन्न भएको छ। 162वटा खानेपानीहरू सम्पन्न भएका छन्। 769वटा झोलुङ्गे पुल र 116वटा सडक पुलहरूको डिपिआर तयार गर्ने काम चाहिँ सम्पन्न भएको छ। मन्त्रालय अन्तर्गत सञ्चालन भएका पूर्वाधार विकाससँग सम्बन्धित कामहरूबाट 1,02,000 भन्दा बढी चाहिँ श्रम दिन चाहिँ रोजगारी सिर्जना भएको छ। मन्त्रालयले प्रदेश स्तरमा आवश्यक जनशक्ति पुर्याउने र स्थानीय तहको लेखापरीक्षण कार्यहरू अझै चुनौतीपूर्ण रहेको उल्लेख गरेको छ। क्यामेरामा कुमार मानन्दरका साथ रूपा घिमिरे, काठमाडौँ। कञ्चनपुरको महाकाली अस्पताललाई व्यवस्थित पारिँदै लगिएको छ। विगतमा रिफर सेन्टरका नामले परिचित अस्पतालमा अहिले सेवा सुविधा थपिँदै गएका छन्।
कञ्चनपुरको तत्कालीन महाकाली अञ्चल अस्पताललाई सुधार गरिँदैछ। सुदूरपश्चिम प्रदेशमा गाभिएको अस्पतालले अहिले एकपछि अर्को सेवा थप्दै लगेको छ। विगतमा आइसियु, भेन्टिलेटर, पिसिआर मेसिन लगायत अत्याधुनिक उपकरणबाट टाढा रहेको अस्पतालमा अहिले ती सेवाहरू थपिँदैछन्। 2072 सालमा आइसियु खरिद गरेको अस्पतालले हाल आएर आइसियु सञ्चालनमा ल्याएको छ। यो भेगका जनताले चाहिँ राम्रो सेवा पाउनेछन्, तर यति मात्र भएर पुगेन। हामीलाई चाहिँ अझै पनि ह्युमन रिसोर्सको चाहिँ आवश्यकता परेकै छ हैन। अब भोलिका दिनमा हामीले अझै पनि भेन्टिलेटर थप्ने प्रयासमा गरिरहेका छौँ। अस्पतालमा स्रोत र साधन भए पनि दक्ष जनशक्तिको कमी रहेको छ। रिफर सेन्टरका नामले परिचित अस्पतालमा केही सुधार भए पनि विशेषज्ञ डाक्टरको अझै अभाव छ। 29 जना डाक्टरको दरबन्दी रहेको अस्पतालमा अहिले 23 जना मात्रै छन्। जनशक्तिको अभाव र जनशक्ति थप पनि गर्नुपर्ने र केही कुराहरू अझै पनि डाक्टरहरू जस्तै फिजिसियन, सर्जन र न्युरोलोजिस्ट भने जस्ता यी डाक्टरहरू नभएर, मुटुको डाक्टर नभएर पनि केही त अप्ठ्यारो छ। तर पनि अब यसलाई चाहिँ अलिक बिस्तारै हामी चाहिँ यसलाई रन गराउने कुराहरू गर्दैछौँ। महाकाली अस्पतालमा 57 वर्षपछि सघन उपचार कक्ष सञ्चालनमा आएको हो। महिला तथा सामाजिक विकास शाखाकी सभापति निरूपालले पछिल्लो समय अस्पताल सुधारको दिशातर्फ अग्रसर हुँदै गएको बताउनुभयो। सङ्घ सरकारले कसरी हुन्छ यो बढीभन्दा बढी यसलाई चाहिँ तपाईँको इक्विपमेन्ट्सदेखि लिएर डक्टरहरूलाई पठाउने कुरामा चाहिँ सङ्घ सरकारले ध्यान दिनुपर्छ, दिन्छ र दिलाउनेछौँ। महाकाली अस्पतालले अहिले आइसियु, भेन्टिलेटर, फार्मेसी, थाइराइड, अल्ट्रासाउन्ड, सब वाहन, एम्बुलेन्स लगायत विभिन्न सेवा सुविधा उपलब्ध गराइरहेको छ। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट। अब आर्थिक समाचार। नेपाल पोलिसी इन्स्टिच्युट र माइग्रेसन ल्याबले कोरोना महामारीका कारण वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकमा परेको प्रभावबारे गरेको अध्ययनबाट 80% नेपालीहरू तत्काल नेपाल फर्कन इच्छुक देखिएका छन्। अध्ययनले 46% श्रमिकलाई नेपालको प्रशासनिक प्रक्रिया र नीति नियमको बारेमा जानकारी समेत नभएको पाइएको छ। इन्स्टिच्युटकी कार्यकारी बोर्ड सदस्य स्वरू जोशीले श्रमिकहरू नेपाल फर्किएपछि हुने विभेद, हिंसा र तनावको डरमा रहेको समेत अध्ययनले देखाएको बताउनु भएको छ। त्यस्तै अधिकांश श्रमिक अनिश्चित भविष्यको कारण तनावमा रहेका छन्। विदेश रहेका श्रमिक नेपाल फर्केपछि के गर्ने भन्ने योजना नहुनु र श्रमिकसँग थोरै बचत मात्रै हुनुले पनि श्रमिकहरूमा तनाव हुने गरेको उहाँले बताउनुभयो। अधिकांश युवाहरू बेरोजगारीका कारण विदेशिनी गरेको अध्ययनले देखाएको छ। अध्ययन अनुसार 57% युवा रोजगारीको खोजीमा विदेशिने गरेका छन्। 42% युवा नेपालमा काम गर्दा गर्दै पनि राम्रो आम्दानीको लागि विदेशिने गरेको पाइएको छ भने 5% अन्य कारणले वैदेशिक रोजगारीमा जाने गरेको पाइएको छ। अध्ययनका अनुसार विदेशमा रहेका श्रमिक मध्ये अधिकांश साउदीमा रहेको पाइएको छ। साउदीमा 45%, युएईमा 23%, मलेसियामा 11% रहेको अध्ययनले देखाएको छ। सरकारले श्रमिकहरूलाई विभिन्न खालका योजनाहरू सञ्चालन गरेको छ, तर 70% श्रमिक सरकारले सञ्चालन गरेको कार्यक्रमबारे बेखबर रहेको तथ्याङ्कमा उल्लेख छ। 28%लाई अलिअलि जानकारी हुने गरेको र 2% श्रमिकलाई मात्रै पूर्ण जानकारी हुने गरेको संस्थाको अध्ययनले बताउँछ। अध्ययनका अनुसार सरकारले आफू खुसी योजना बनाउने र योजनाको बारेमा लक्षित वर्गलाई सूचना प्रवाह गर्न नसक्दा श्रमिक वर्ग लाभान्वित हुन नसकेका हुन्। अध्ययनले वैदेशिक रोजगारबाट फर्केका 80% श्रमिक स्वरोजगार हुन चाहने देखाएको छ। 20% श्रमिक जागिर नै चाहन्छन्, तर सरकारले सञ्चालन गरेको श्रम सिर्जना गर्ने कार्यक्रम, सहुलियतपूर्ण ऋण कर्जाको बारेमा उनीहरू खबर विहीन हुने गरेका छन्। सरकारले स्वदेशमा फर्कन चाहने श्रमिकलाई ल्याएर कृषि लगायत विभिन्न उद्यममा सहभागी गराउनु पर्ने अध्ययनको निष्कर्ष छ। विदेशबाट फर्किने श्रमिक नेपालको लागि बोझ होइन, अवसर हुन सक्छ भन्नेतर्फ सरकारले बेलैमा सोच्नुपर्ने आवश्यकता देखिन्छ। गुणस्तरहीन पानी बेच्ने काठमाडौँ उपत्यकाका 2वटा पानी उद्योगमा सिल गरिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अनुगमनका क्रममा काठमाडौँको गोकर्णेश्वर नगरपालिका 6 मा सञ्चालित 2 पानी उद्योगको कारोबार रोक्का गरेको हो।
डाँफे मिनरल र गोर्खा बेभरेजमा विभागले सिलबन्दी गरेको हो। डाँफेको खाद्य अनुज्ञापत्र तथा ट्रेडमार्क दर्ता लगायतको कागजपत्र नरहेको र गोर्खा बेभरेजको अनुमति नलिई बोरिङको पानी प्रशोधन गरी बेचबिखन गरेको र खाद्य अनुज्ञापत्र नवीकरण नभएकोले सिलबन्दी गरिएको विभागले जनाएको छ। यस्तै ब्लू पाइन मिनरल वाटर र सुप्रिया ट्रेडर्सलाई कागजात सहित 7 दिनभित्र विभागमा उपस्थित हुन विभागले निर्देशन दिएको छ। देशभर विभिन्न क्षेत्रमा कार्यरत श्रमिकहरूको पहिचान गर्ने उद्देश्यले सरकारले श्रमिक सूचना ब्याङ्क सुरु गरेको छ। श्रमिकको सही तथ्याङ्क नहुँदा श्रमिक लक्षित योजना बनाउन कठिनाई भएको भन्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले ब्याङ्क स्थापना गरेको जनाएको छ। श्रमिकलाई सिप अनुसारको रोजगारी उपलब्ध गराउन तथा रोजगारदाताहरूसँग जोड्न श्रमिक सूचना ब्याङ्कले महत्त्वपूर्ण भूमिका खेल्ने सरकारी भनाइरहेको छ। त्यस्तै कृषि लगायत अन्य क्षेत्रमा श्रम बजारको आवश्यकता अनुसार श्रमिक पूर्ति गर्न श्रमिक ब्याङ्कले महत्त्वपूर्ण भूमिका खेल्ने सरकारी दाबी छ। नेपालमा हालसम्म कृषि लगायतका अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूको सङ्ख्या पहिचान हुन सकेको छैन। ब्याङ्कले सबै खालका श्रमिकको तथ्याङ्क सङ्कलन गरेर सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने सरकारी भनाइ छ। अब खेलकुद समाचार। प्रथम काठमाडौँ भर्चुअल राष्ट्रिय खुला तेक्वान्डो पुम्से प्रतियोगितामा मुलपानी तेक्वान्डो डोजाङ टिम च्याम्पियन बनेको छ। मुलपानी 3 स्वर्ण 3 रजत र 5 काँस्य सहित टिम च्याम्पियन बनेको हो। काठमाडौँ जिल्ला तेक्वान्डो संघद्वारा आयोजित प्रतियोगितामा 1 स्वर्ण 2 रजत र 1 काँस्य सहित चितवन दोस्रो भएको छ। 1 स्वर्ण 1 रजत र 1 काँस्य जितेको कैलाली तेस्रो भयो। प्रतियोगितामा जम्मा 11 स्वर्णका लागि प्रतिस्पर्धा भएको थियो। शिवचट्टार सैनिक महाविद्यालय, विजेश्वरी, नेपाल प्रहरी, नेपाली सेना र रूपन्देहीले 1-1 स्वर्ण हात पारेका छन्। 2 दिने प्रतियोगिता 19 टिमका 170 खेलाडीको सहभागिता रहेको थियो। पाकिस्तानका टी-20 टिमका कप्तान बाबर आजमले नयाँ कीर्तिमान बनाएका छन्। बाबरले भारतीय कप्तान विराट कोहली र अस्ट्रेलियन कप्तान एरोन फिन्चले बनाएको कीर्तिमानको बराबरी गरेका हुन्। बाबरले टी-20 क्रिकेटमा सबैभन्दा छिटो 1500 रन पूरा गर्ने खेलाडीको कीर्तिमानको बराबरी गरेका हुन्। यसअघि कोहली र फिन्चको नाममा यो कीर्तिमान रहेको थियो। बाबर सहित तिनैजनाले अन्तर्राष्ट्रिय टी-20 क्रिकेटको 39औं इनिङमा 1500 रन पूरा गरेका हुन्। बाबरले यो कीर्तिमान गैराती इङ्ल्यान्ड विरुद्धको दोस्रो टी-20मा बनाएका हुन्। उनले गैराती भएको दोस्रो टी-20मा इङ्ल्यान्ड विरुद्ध 56 रनको अर्धशतकीय इनिङ खेलेका थिए। तर पाकिस्तान इङ्ल्यान्डसँग 5 विकेटले पराजित बन्न पुगेको थियो। पाकिस्तानका कप्तान बाबर टी-20 को वरियतामा पहिलो स्थानमा छन् भने फिन्च तेस्रो तथा कोहली 10औं स्थानमा छन्। 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल का लागि साबिक विजेता मुम्बई इन्डियन्सले आफ्नो नयाँ जर्सी सार्वजनिक गरेको छ। युएईमा हुने नयाँ संस्करणको आइपिएलमा रोहित शर्माको कप्तानीमा रहेको मुम्बई इन्डियन्सले सार्वजनिक भएको नयाँ जर्सी लगाएर खेल्नेछ। युएई पुगेर क्वारेन्टिन अवधि पूरा गरी प्रशिक्षणमा उत्रिएको मुम्बईले सोमबार एक भिडियो जारी गर्दै नयाँ जर्सी सार्वजनिक गरेको हो। जर्सी सार्वजनिक गरेको भिडियोमा मुम्बईले नयाँ सिजनको प्रतिस्पर्धाका लागि मुम्बईको पल्टन तयार रहेको उल्लेख गरेको छ। मुम्बईले 4 पटक आइपिएलको उपाधि उचालेको छ। उसले पहिलो पटक सन् 2013 मा आइपिएल जितेको थियो भने त्यस यता मुम्बईले प्रत्येक बिजोड वर्षमा आइपिएल जित्दै आएको छ। अब मौसम समाचार। हाल मनसुनको न्यून चापिए रेखा पूर्वी भूभागमा नेपाल नजिक रहेको छ। आज प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका केही स्थानहरूमा सामान्यदेखि पूर्ण बदली रही थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भएको छ। अन्य भूभागमा आंशिक बदली रहेको छ। आज राति भने देशभर सामान्यतया बदली रही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश र गण्डकी प्रदेशका 1-2 स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको छ। अब देशका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण।
अन्त्यमा आजको डायरी। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यलाई कोरोना संक्रमण भएको छ। 2 दिन अघि स्वाब दिनुभएका उहाँलाई कोरोना संक्रमण पुष्टि भएको हो। मेयर शाक्यको सचिवालयका अनुसार उहाँको पत्नीलाई सन्चो नभएपछि शाक्य दम्पतिले स्वाब दिनुभएको थियो, तर उहाँको पत्नीलाई भने कोरोना संक्रमण देखिएको छैन। नेपालमा कोरोना भाइरसबाट 4 वर्षीय बालिका सहित थप 7 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 228 पुगेको छ। आज 879 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको संख्या 39,460 पुगेको छ। यसबीच सरकारले पीसीआर परीक्षणको मूल्य समायोजन गरेको छ। अब बढीमा 4000 मा पीसीआर परीक्षण गर्न सकिनेछ। आसन्न नेपाली कांग्रेसको 14औं महाधिवेशनमा वर्तमान उपसभापति विमलेन्द्र निधि संस्थापन पक्षका तर्फबाट सभापतिको उम्मेद्वार बन्नका लागि तयार देखिनु भएको छ। निधि आफ्नो निर्णयबाट पछि नहटे कांग्रेसको अहिलेको शक्ति संरचनामा नै उथलपुथल आउने आकलन गर्न थालिएको छ। भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीको आज साँझ निधन भएको छ। पूर्व राष्ट्रपति मुखर्जीको दिल्ली स्थित आर्मी अस्पतालमा निधन भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। मुखर्जी कोमामा हुनुहुन्थ्यो र उहाँको फोक्सोमा संक्रमण भएको थियो। प्रथम काठमाडौँ भर्चुअल राष्ट्रिय खुला ताइक्वान्डो पुम्से प्रतियोगितामा मुलपानी ताइक्वान्डो डोजाङ टिम च्याम्पियन बनेको छ। मुलपानी 3 स्वर्ण 3 रजत र 5 काँस्य सहित टिम च्याम्पियन बनेको हो। त्यस्तै 1 स्वर्ण 2 रजत र 1 काँस्य सहित चितवन दोस्रो भएको छ भने 1 स्वर्ण 1 रजत र 1 काँस्य जितेको कैलाली तेस्रो भएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धुऔं, भिडभाडबाट टाढै रहौं। नमस्कार।